नेपालमा एचआईभी एड्स भित्रिनुको मुख्य कारणमध्ये वैदेशिक रोजगारी पनि एक भएको सरकारवालाहरूले बताएका छन्। एचआईभी एड्स न्यूनीकरणका लागि संयुक्त राष्ट्र संघमा काम गरी फर्केकाहरूको संस्था रन भ्यानले यसै साता काठमाडौँमा आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका उपप्रमुख डाक्टर शम्भु काफ्लेले नेपालमा 32,825 जना एड्स संक्रमितहरू देखिएको र त्यसको प्रमुख कारणमध्ये एक वैदेशिक रोजगारी भएको बताउनुभयो। पुरुष समलिङ्गी र तेस्रोलिङ्गीहरू र मेल लेबर माइग्रेन्ट अथवा विशेष गरेर कामको खोजीमा इन्डियामा जाने वर्गहरू चाहिँ छन् र यी वर्गहरूमा चाहिँ जनरल पपुलेसनभन्दा एचआइभीको प्रिभालेन्स चाहिँ नि बढिरहेको छ, उच्च रहेको छ। कार्यक्रममा सभासद रन्जु झाले एचआईभी एड्स न्यूनीकरणका लागि नीतिगत रूपमा पनि काम गर्न आवश्यक भएको भन्दै आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी कार्यक्रममा रन भ्यानका पूर्व अध्यक्ष ईश्वरी प्रसाद मराठाले एचआईभी एड्स न्यूनीकरणका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने भन्दै चेतनामूलक तथ्यमा आधारित समाचारहरू मात्र सम्प्रेषण गरिदिन आग्रह गर्नुभएको थियो। रन भ्यानले एचआईभी एड्स न्यूनीकरणका लागि पहिलो चरणमा सभासद र दोस्रो चरणमा पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। ती कार्यक्रममा सहभागी भएका अन्य वक्ताहरूले एचआईभी एड्स न्यूनीकरणका लागि नेपालमा महत्त्वपूर्ण काम भएको र उनीहरूलाई निशुल्क छात्रावास, पोषणयुक्त खानेकुरा, समाजमा व्याप्त भेदभाव हटाउनुपर्ने माग राखेका थिए।